त्रिवेणी भन्छौँ, यो आँखा के आँखा र यो नाकको सिधा बिचमा हामीले बिन्दु लाउँछौँ, त्यो बिन्दु किन लाग्यो? पण्डितहरूले ठुल्ठुलो गुरु लामाहरूले पनि त्यो बिन्दुलाई उहाँहरूले मान्यता दिन्छ, त्यो बिन्दु, त्यो बिन्दु चाहिँ अस्तु भन्छ, त्यसलाई ठुलो ठुलो सागरमा लगेर जलाउँछ, त्यसलाई 13 दिनमा 14 दिनमा आफ्नो आफ्नो कर्मअनुसार गरेर त्यसलाई त्यसरी जलाउँछ। त्यो बिन्दु चाहिँ त्यो चाहिँ हाम्रो भगवान् हेर्ने ठाउँ हो, ज्योति हेर्ने ठाउँ, त्यो जहाँ तातो छ त्यहाँ उज्यालो छ त्यो बिन्दु। तर त्यसलाई चाहिँ देख्नलाई के गर्नुपर्छ भन्दा कर्म गर्नुपर्छ, कर्म गरेपछि चाहिँ हामीले ज्योति पाउँछौँ। हाम्रो बाबाहरूले बाबा आमाहरूले पनि दसैँ तिहारमा टिका लगाइदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, त्यसरी नै त्यो चाहिँ अब बिन्दु भनेको चाहिँ त्यस्तो ठुलो महत्त्व छ त्यहाँनिर, त्यो त्रिवेणी जग्गा हो। त्यो हाम्रो आँखा 3 छ, 2 आँखा संसार हेर्ने, पाप हेर्ने, माया लोक हेर्ने, एउटा आँखा छ भित्र, त्यो आँखा हामीले कसरी देख्ने, कहाँ गएर देख्ने त्यो आँखा? त्यो चाहिँ हामीले अब महान पुरुषबाट चाहिँ हामीले त्यो दिव्य नेत्र हेर्न सकिन्छ। त्यो दिव्य नेत्रलाई जानेको पछि चाहिँ हामीले आफ्नो शरीर के हो भनेर त्यतिखेर चाहिँ हामीले थाहा हुन्छ। हामीलाई बिहान बस्दाखेरि हामीले 4-3 घन्टादेखि उता हामीलाई अलिअलि दर्शन दिन्छ। हाम्रो एउटा दाईले के भन्नुहुन्थ्यो भने, म ध्यान गरेर बस्थेँ, उहाँले के भन्थ्यो, तैँले ध्यान गरेर आँखा चिम गरेर बस्दा के देख्यो? मैले उज्यालो देखेँ दाजु, देखेँ नि मैले नि उज्यालो, म गेलु बजार पुगेको थिएँ, त्यो बिजुली बत्ती बलेको देखेँ, तर होइन दाजु भने उहाँले त्यसरी मलाई त्यसो भन्नु। अनि एउटा अचम्म चिज हो त्यो, अब ध्यान गरेर आँखा चिम गरेर बस्दाखेरि उज्यालो देख्यो, मैले त्यसो भन्दाखेरि चाहिँ उसले त्यसो भन्नु, म जहाँ जहाँ घुमेको छु म त्यो ठाउँ चाहिँ म आँखा चिम गरेर म सम्झाएँ मैले देख्छु। तर आफूले एकाग्र मन गरेर चाहिँ ध्यान बस्यो भनेदेखि, 4-5 घन्टा बस्यो भनेदेखि चाहिँ हामीले भगवान्को दर्शन पाउँछ। हजुरहरूलाई अचम्म लाग्छ होला, तर त्यो कर्म गरेपछि चाहिँ हामीले पाउँछौँ। तर ज्ञान लिएर नि कर्म गरेन भनेदेखि चाहिँ त्यस्तो उज्यालो हामीले पाउन सक्दैन। अनि भाइजीहरूले हामीलाई सत्सङ सुनाउनुहुन्छ, ज्योतिको प्रकाशको सत्सङ सुनाउनुहुन्छ, हामीले त्यो अनुभव गर्नुपर्ने छ। डक्टरहरूले पनि भन्नुहुन्छ कि हाम्रो एउटा अग्रवाल डक्टर हुनुहुन्छ सिलगढीको, उहाँले भन्नुहुन्छ त्यो त्रिवेणी जग्गाको उहाँले सत्सङ सुनाउनुहुन्थ्यो हामीलाई। अनि त्यो त्रिवेणी जग्गा चाहिँ एकदम मूल्य चिज हो भनेर उहाँले सुनाउनुहुन्थ्यो। त्यो त्रिवेणी जग्गा भनेको चाहिँ आज हामीले जान्नु छ, 2 आँखादेखि भित्र छ, त्यो आँखा खुलेपछि चाहिँ हामीले भगवान्को दर्शन पाउँछौँ। त्यो आँखा पाउनुको लागि हामीले कहाँ जानुपर्छ, त्यो खोजी गर्नुपर्छ, सङ्लो पानी हुनुपर्छ, गमिलो पानी भयो भने हामीले देख्दैनौँ। त्यसरी नै आज हाम्रो बुद्धिस्ट समाजहरू आउँछ जस्तो चाहिँ मलाई लागेको छ। मैले बोलाएको छु उहाँहरूलाई यहाँ बोलाएर एउटा मलाई यहाँनिर एउटा एकजनाले एक गुरु एक समाजको अध्यक्षको हुँदाले मलाई यहाँनिर एउटा दिएको कार्ड पनि ल्याएर यहाँ दिएको छ, त्यस कारणले मैले आज सजिलो हुन्छ भनेर चाहिँ उहाँहरूलाई पनि निमन्त्रण गरेको, सजिलो हुन्छ भनेर उहाँहरूलाई बोलाएको छु। अब आउँछ होला, आएको पछि हामीले बाइजीको सत्सङ सुन्नेछौँ, एकदम ध्यान दिएर सुन्नेछौँ। म के भन्न चाहन्छु नि हजुरहरूलाई, हाम्रो टाउको चाहिँ 10 रुपियाँदेखि लिएर 50 रुपियाँ त्यहाँदेखिको 1,00,000 रुपियाँको हुन्छ अरे हाम्रो टाउको, त्यसरी नै हामीले बाइजीको सत्सङ
सुनेर लाभ उठाउँ, 10 रुपियाँको टाउको नबनाऊ, 50 रुपियाँको देखि उनको लाखको बनायो भनेदेखि हामी आज सज्जन हुन्छौँ, सज्जन व्यक्ति हुन्छौँ भन्दै म 2 शब्द यिनै राख्छु हजुरहरूलाई। त्यति मैले मार्मिक अमृत वचनहरू त सुनाउन सकिनँ, फेरि पनि अब हाम्रो यहाँ एकदशमा आएपछि म 1-2 शब्द उहाँहरूलाई पनि सुनाउनेछु भन्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्न चाहन्छु। बोले श्री सद्गुरुदेव महाराजी कि जय, संत महात्मा कि जय। सच्चिदानन्द भगवान की I'm not.
महाराज की जय जय। हे राम नाम चिने न कोई जो राम नाम चिने तो कोटि कोटि जन्म जन्म होए। सचिदानंद भगवान की सतगुरुदेव महाराज की गौतम बुद्ध भगवान की उत्तम शरणम गच्छामि धर्मम शरणम गच्छामि संगम शरणम गच्छामि इने गुणा बोधको आदेशः इने गुणा बोधको आदेशः उत्तम शरणम गच्छामि धर्मम शरणम गच्छामि संगम शरणम सच्चिदानंद भगवान की श्री बुद्ध भगवान की अज्ञान अज्ञान ज्ञान सलाकया चक्षुरुन्मीलितम्
बोली श्री सद्गुरुदेव महाराज की जय। सृष्टि स्थिति विनाशनम शक्ति भूते सनातनी गुणा श्री गुण में नारायणी नमोस्तुते नारायणी नमोस्तुते। बोली श्री सद्गुरुदेव महाराज की जय। परम आराध्य जगत जननी श्री माता जी की जय। श्री साक्य मुनि गौतम बुद्ध भगवान की जय। भक्तर भगवान की जय। श्री कृष्ण कन्हैया लाल की जय। उमापति महादेव की जय। सती सनातन धर्म की जय। मानव धर्म की जय। मानव धर्म की जय। अब एकछिन हजुरहरु सबै जना हजुरले आफ्नो मनलाई भगवान प्रति लगाएर सत्सङमा एकछिन कन्सन्ट्रेट गरेर हजुरले ध्यानपूर्वक आफ्नो धैर्य आफ्नो प्रेम र शान्तिको परिचय दिँदै एकछिन सत्सङ विचारलाई श्रवण गर्नुभयो भने केही कुरा हामी बुझ्न सक्छौँ र सत्सङमा पाल्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू आज परमपिता परमात्माको असीम दुआ आशीर्वाद कृपाले हामी भगवानको श्री चरण कमलको छत्रछायामा बसेर धेरै बेर अघिदेखि सुन्दर सुन्दर भजन कीर्तनहरू गाउँदै आनन्दित भइरहेका थिए। Tasmai Sri Guru Namah.
कृपा से मानव मात्र के हृदय में विश्व बंधुत्व एवं विश्व शांति की उदार भावनाओं को जागृत करें, जिससे वे सुख दुख के बंधन से मुक्त हो आपके पवित्र प्रेम का आस्वादन कर कृतकृत्य हो जाए, धन्य धन्य हो जाए। सच्चिदानंद भगवान की जय। भक्तर भगवान की जय। श्री शक्ति मुनि गौतम बुद्ध भगवान की जय। श्यापति राम चंद्र की जय। श्री कृष्ण कन्हैया लाल की जय। मानव धर्म की जय। एक सिंह मोनरा भगवान को याद करो। संत महात्माओं की जय। सच्चिदानंद भगवान की जय। सभी महान दिव्य विभूतियों की जय। कार्यकर्ता कतिजना कार्यकर्ताहरू पनि आउनु भएको छ, उहाँहरूले लगेर छर छिमेकीलाई दिनु हुन्छ होला भन्ने मैले आशा राखेको छु। मलाई सबै बाँडिदिनु भन्छु, म अब सबै घरमा जानु सक्दिनँ। उहाँले भन्नुभयो मलाई सहयोग गर्नुपर्छ, हजुरले भनेर मैले घर देखेको छैन, तपाईँ एउटा अध्यक्ष भएको हुनाले चाहिँ मैले तपाईँलाई भ्यू लगाएको भनेर। हाम्रो यहाँ कार्यकर्ता जति आएको छ उहाँहरूले लगेर इन्भाइट कार्ड उहाँले दिनुभएको छ। ज्योति उहाँको छोरीको नाम चाहिँ ज्योति हो, त्यो त्यो कार्ड सबैले पाएपछि हामी उहाँ उसको छोरीको बिहेमा हामी जान्छौँ खुसियालीले भन्दै हाम्रो यहाँ प्रसादीहरू जुटेका छन्। त्यो प्रसादीहरू हामीले गरौँ गर्नेछौँ सबैजना। हाम्रो कुदिनी भाइजी अमृत वचनहरू सुन्नु सुनाउनु भयो भाइजीले, हजुरहरूले गरम गर्नै भयो होला भन्ने मलाई आशा लागेछ। हामीले शान्ति नै धर्म हो, शान्ति नै सबैले शान्ति भयो भने शान्ति हुन्छ, देशमै शान्ति हुन्छ, सबै शान्ति भयो देशमा चाहिँ सबै एकता हुन्छ।
भन्दै आजको यो सत्सङ बहादुरहरूलाई मैले बोलाएँ, निमन्त्रण गरेँ हजुरहरूलाई। म मेरो हृदयदेखि नै जय श्री सत्य तनाङ छ्याजालो सेवारो भन्दै म हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि यसरी नै हामी मानी गर्छौँ। हाम्रो लामा गुरु हुनुहुन्छ, उहाँले पनि मानिक गर्नु राम्रो मानिक हुनुहुन्छ, त्यसैले हामी भेला भएर गुणगान गरौँ भन्दै मेरो आजको यो शब्द यिनै अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई मुरी मुरी धन्यवाद। सत्यदेव महाराज कि।